जनचेतना जगाउने कामहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। जनचेतना जगायो भने यो चाहिँ सर्वरोग हो, यो चाहिँ कुन कुन बेला कस्तो कस्तो ठाउँमा गए पनि सर्छ, जस्तो भिडहरूमा नजाने होइन, अब यी कुराहरूमा चाहिँ अलिकति जनचेतना जागरुक गराउने हो भने यसबाट धेरै हदसम्म जोग्न सकिन्छ। बच्ने उपायहरू अब त्यही अब भनौँ न, इम्युनिटी जसको पावर बलियो छ त्यसलाई चाहिँ अब यो रोग लाग्दै लाग्दैन, जसको कमजोर छ त्यसलाई लाग्छ, अब बच्चाहरू बुढोपाकोहरू छ भने तिनीहरूलाई चाहिँ छिटो सर्ने हुन्छ, तिनीहरूको इम्युनिटी पावर कम भएकोले, अब त्यसको लागि चाहिँ पोसिलो खानाहरू खाने, अब भनौँ न रक्सी चुरोटहरू नखाने, रक्सी चुरोटले त टिभी गराउँदैन तर त्यसले गर्दाखेरि खानासाना कहिले रुच्दैन अनि त्यो रोग कमजोर भएपछि सर्न सक्छ। उहाँहरूले खोक्दाखेरि जुन ड्रपलेटहरू बाहिर आउँछ त्यो ड्रपलेटबाट बस्नुपर्ने हुन्छ, त्यसको लागि बस्ने उपाय भनेको मास्कको प्रयोग नै प्रमुख हो। मास्क प्रयोग गऱ्यो भने हामी बस्न सक्छौँ र अब छेरोईको धेरै क्लोज कन्ट्याक्टमा जानु भएन। उनीहरूलाई खोज तलास गरेर उपचारमा ल्याउनु पर्छ। उपचारमा आइसके पनि यो औषधिको अलिकति असरहरू देखिन्छ कसैलाई, ती औषधिका असरहरूलाई व्यवस्थापन गरेर उपचारमा ल्याएर बिरामीको उपचार गर्न सक्यो भने हामी यो रोगबाट वञ्चित हुन सक्छौँ। त्यो ठाउँ ठाउँमा गएर यो क्याम्पहरू राखेर गर्नु पर्यो होइन, अनि त्यस भएर अब यो बिरामीहरू जहाँ जहाँ छन् यसो लुकेर बसेको गरिब बस्तीहरूमा त्यस्तो ठाउँमा गएर यसो निगरानी गर्यो भने पत्ता लगाउन सकिन्छ।